नमस्कार दर्शकबिन्दु, स्वागत छ यहाँलाई एसकी लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म जोत्स्नाको साथमा। भारतीय प्रजातान्त्रिक युवा शक्तिका प्रवक्ता अनित खातीले, हाम्रो पार्टीका संस्थापक अजय एडवर्ड्सले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापामाथि गरेको टिप्पणीको खण्डन गर्दै, अजय एडवर्ड्स व्यापारी भएको हुनाले तिनको मन मस्तिष्कमा नै पैसा मात्र भएको बताउँदै उक्त टिप्पणीमा आफूहरूलाई कुनै आपत्ति नभएको बताएका छन्। आगामी नगरपालिका चुनावमा आफ्नो जित सुनिश्चित गर्न दार्जिलिङलाई सुनौलो दार्जिलिङमा परिणत गर्ने परिकल्पना लिएर गोर्खा जनमुक्ति मोर्चाका उम्मेदवारहरू चुनाव प्रचार अभियानमा लागि परेका छन्। वर्तमान अवस्थामा जाति उन्मुक्तिको सङ्घर्षहरू दिशाहीन बनेको बोध गर्दै कालेबुङमा केही सचेत युवाहरूको पहलमा राजनैतिक जनाधिकार मञ्च अर्थात् पिपल्स राइट्स फोरमको स्थापना गरिएको छ। जाति र समाजको निम्ति अघि नआएसम्म सङ्घर्षले सही दिशा नपाउने देखिएको ठहर गर्दै उक्त मञ्चको गठन गरिएको बताइएको छ। दार्जिलिङलाई सफा र सुन्दर बनाउने एडवर्ड्स फाउन्डेसनको मुख्य लक्ष्य रहेको बताउँदै एडवर्ड्स फाउन्डेसनका सदस्यहरूले लुइस सुबले परिसरमा सरसफाई अभियान चलाएका छन्। दार्जिलिङ नगरपालिका चुनावको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले वार्ड नम्बर 1 चुनाव प्रचार आरम्भ गरेको छ। कालेबुङमा अब पिउने पानीको समस्या समाधान भएको छ। 40 नम्बर समष्टि पेदोङको 2 क्षेत्रहरूमा पिउने पानी योजनाको शिलान्यास विधायक रुदेन सादा लेप्चाको बाहुलीबाट गरिएको छ। मिरिक नगरपालिकाको वार्ड नम्बर 1 निज गाउँका स्थानीयहरूको लामो समयदेखि रहेको सडक मुख्य सडकमा जोड्ने इच्छा पूरा भएको छ। गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिका महासचिव तथा हिमालयन वेलफेयर अर्गनाइजेसनका अध्यक्ष सुरेन प्रधानले ब्लड क्यान्सर पीडित कालेबुङ जिल्लाको चिसाङ निवासी 5 बालक याबेस लेप्चाको उपचारको निम्ति सहयोगको अपिल गरेका छन्। हितकारी समाज दोधेले समाजका एक बुजुर्ग सदस्य दिलबहादुर रिमालको असामयिक निधनमा शोक प्रकट गर्दै पण्डित हरिलाल खनालको उपस्थितिमा दिव्याङ्गत आत्माको शान्तिको कामना गर्दै अन्तिम श्रद्धाञ्जली अर्पण गरेको छ। तक्दा आरआर खण्ड अन्तर्गत पर्ने मङ्पूका 3 ग्राम पञ्चायतमा दैलोमा सरकार कार्यक्रम आरम्भ हुने भएको छ। मङ्पू रोङचोङ ग्राम पञ्चायत अन्तर्गत मङ्पू प्राथमिक पाठशाला चौरस्ता मैदानमा आगामी 15 फरवरीको प्रथम चरण अनि 5 मार्चमा दोस्रो चरणको दैलोमा सरकारी कार्यक्रम हुने ग्राम पञ्चायत सचिव रमेश प्रधानले जानकारी गराएका छन्। स्थानीय युवाहरूलाई उचित मार्गदर्शनसँगै मोबाइलको दुनियाँबाट टाढा लाने लक्ष्यको साथमा बिजनबारी पुल बजार फुटबल कोचिङ कमिटीको आयोजनामा गत 3 जनवरीदेखि आरम्भ भएको 18 मुनिका बालबालिकाहरूको विन्टर फुटबल शिविरको आज एक कार्यक्रमबीच समापन गरिएको छ। हस् त आजलाई यति नै, भोलिपूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। This is the membrandum made with a block board, 2000 rupees for a general tour size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400.